नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा रहने आमा बुवा दाजुभाइ दिदीबहिनीमा म हेम थापातर्फबाट नमस्ते। र हामी बुढाबुढी नै छौँ। हामी त दिनै कराउने, फेसबुकमा आउने, हजुरहरूसँग जानकारी गराउने, हजुरहरूको जानकारी लिने, भलाकुसारी गर्ने काममा हामी व्यस्त छौँ। अन्यथा नमान्नु होला। हामी सधैँ नै र हामी बुढाबुढी जहिले पनि देश र समाज र जनताको लागि एकदम मरिहत्ते गरेर खटेर मुटुमा राख्ने व्यक्ति हौँ। त्यसले गर्दा हामीलाई देश र जनताको पीर दुःखले सताउँछ। त्यही कारणले हामी लाइभमा आउँछौँ, कराउँछौँ। ल मेरो मिसेसले नै हजुरहरूसँग बिन्ती भाव गर्ने छन् अनि कुरा गर्दा। नमस्ते नमस्ते सम्पूर्ण देश विदेशमा छरिएर रहनुहुने आमा बुबा दाजुभाइ दिदी बहिनीहरूलाई सबैलाई एकमुष्टमा नमस्कार गर्न चाह्यो। र अब हामी चाहिँ यहाँ लाइभमा उपस्थित भइसकेका छौँ र यो देशैभरि कोरोनाको महामारीमा चाहिँ अब सबैलाई यो गाह्रो समस्या नेपालमा परेको सिलिन्डरहरू अब यसमा चाहिँ अब चाहिँ धेरैलाई अभाव छ। हस्पिटलमा बेडहरू नपाएर धेरै नै मान्छे अब त्यस्तो भइराखेको हुँदा चाहिँ अब हामीले एकदमै यहाँ मन पोल्छ र हामीले यहाँबाट चाहिँ अब केही सहयोग गर्न आफूले के सहयोग गर्न सकिन्छ भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ अब यहाँ लाइफमा चाहिँ हामीले आएर सिलिन्डर त्यहाँ बाँड्ने योजना गरेका छौँ। कहाँ अब त्यहाँ छैन त्यहाँ चाहिँ अब लाने भनेर चाहिँ योजना गरेका छौँ। र के अब देशमा के परेको बेला आपतको बेलामा के गर्दा चाहिँ के दिन सकिन्छ र कसरी चाहिँ जनतालाई बचाउन सकिन्छ यस्तो महामारीको बेला भनेर सबैजना एकजुट भएर चाहिँ सबै मिलेर गरौँ, अगाडि बढौँ, आफूले जे सकिन्छ त्यही सहयोग गरौँ, जे सकिन्छ जे आफूले गर्न सकिन्छ त्यो गरौँ सबैजनाले भन्न चाहन्छु। सबैजनाले भन्दा नि आफ्नो मनभित्रबाट नै यो गर्दा चाहिँ आफ्नो मनभित्रबाट नै आएर गर्नुपर्ने हुन्छ। र हामीले यहाँ सिलिन्डर चाहिँ दिने बाँड्ने भनेर योजना गरिरहेछौँ। र तपाईँहरूले पनि तपाईँहरू सबैजना सुरक्षित रहनुहोला, बी केयरफुल रहनुहोला, सबैजना मास्क लाउनु होला। अब लकडाउनले पनि अब कति छ, अब कति जेलसम्म हुने हो लकडाउन, तपाईँहरू सुरक्षित बस्नु होला भन्न चाहन्छु है त। मेरो हस्बेन्डले बोल्नुहुन्छ अनि फेरि म बोल्छु। सम्पूर्णलाई फेरि पनि नमस्ते। मेरो मिसेसले भनिरहेको हामी अब अस्ति पनि त्यहाँ 100 ग्रुप भाइहरू मार्फत बब्लु भाइबाट त्यहाँ ग्यास सिलिन्डर वितरण गरिएकै छ, खाना पनि। र अब पनि फेरि हामी नेपालमा चरम अभाव अक्सिजनको भएको कारणले हामीले सकेसम्म अब चाइनाबाट 1000 देखि 1500 सिलिन्डर अक्सिजन ग्यास ल्याउने योजनामा छौँ। त्यसमा हामी राधे श्याम खड्का गुरु, पवित्र गौतम बहिनी, म हाम्रो फाउन्डेसन मार्फत हेम एन्ड माया फाउन्डेसन मार्फत यो योजनामा छौँ। त यसमा सबैजना जोडिन सक्नुहुनेछ। जसले ल्याए पनि तपाईँहरूको त्यो सिलिन्डरमा नामसहित तपाईँहरूले आफै बाँड्न र त्यो सिलिन्डरभरि तपाईँहरूले आफै प्रयोग गर्न सक्नुहुनेछ। आफ्नो लगानी जोसँग सम्बन्धित छ त्यो त्यहीसँगको रहनेछ पनि भन्न चाहन्छु। हामी जहिले पनि देश र जनताको हितमा काम गरौँ र देश र जनताको हितमा बोलौँ र काम गरौँ भन्ने हाम्रो धारणा हो। तपाईँहरूले पवित्र गौतम बहिनीसँग, राधे खड्कासँग सम्पर्क गर्न सक्नुहुनेछ। यो सिलिन्डर ल्याएर सकेसम्म दुखी, पीडित, असहाय, अशक्त, विपन्न परिवारलाई सहयोग गरिनेछ। र त्यो ग्यास सकिएने पछि त्यो सिलिन्डर फेरि आफै वापस ल्याएर आफैमा राख्न पाइनेछ। भोलि तपाईँहरूले अन्त युज गर्न सक्नुहुनेछ अथवा हस्पिटललाई दान दिन सक्नुहुनेछ। त्यो सिलिन्डर नेपालमा आइपुग्दा ढुवानी बाहेक 15,000 रुपियाँ एउटालाई पर्दो रहेछ। अब ढुवानी कति हुन्छ हजुरहरूले पनि जति सहकार्य गर्नुहुन्छ, जति तपाईँहरूलाई दया माया हुन्छ गर्दा हुन्छ र गर्नै पर्छ भन्ने पनि छैन। हामीले जानकारी मात्रै गराएका हौँ। हजुरहरूको पनि साथ सहयोग र सहकार्य भयो हुन्छ भने त्यसमा हामी तत्पर छौँ भन्नका लागि हो। अब हाम्रो हेम एन्ड माया फाउन्डेसनले र के अरे उपाध्यक्ष पवित्र गौतम र हाम्रा सल्लाहकार राधे खड्का गुरुले र हामी भएर चाहिँ यो काम गर्दैछौँ। हामी कसले के गर्यो, कता गयो, मेरो त्यो बानी छैन।
मलाई पूर्वाग्रह, आग्रह, कसैको दुश्मनी, रिस, कसैले केही भन्यो भने त्यसलाई बहिष्कार गर्नुपर्छ, त्यसलाई बाइपास गर्नुपर्छ, त्यो प्रति म एकदम दुराशय छु भन्ने मलाई कसैले एक दुई छाडा कुट्यो भने नि त्यतिखेरै बरु हानाहान पर्छ, त्यस पछाडि म बिर्सिन्छु र त्यो मेरो भावना पनि हुँदैन र मेरो आदत पनि होइन, त्यो मानवता नि होइन मेरो। म जहिले पनि सकारात्मक सोच, सकारात्मक शैली, सत्य, इमान्दारितालाई अँगालेर हामी सबैजना मिलेर त्यो देश र ती जनताका लागि, त्यो समाजका लागि, त्यो गाउँका लागि, त्यो जिल्लाका लागि केही गरौँ भन्ने मेरो धारणा हो। मलाई अरूले पूर्वाग्रह यही बेला फोन हानिदिन्छन् के फेरि भन्ने पनि लाग्दैन थियो, तर त्यस्तो भावना बोकेर हिँड्ने धेरै हुँदो रहेछन्। मैले यो समाज, यो देश र यो नेपाली समाजमा मेरो ज्यान, मेरो श्रीमतीको ज्यानै दान गरिसकेका छौँ, भएको सम्पत्ति सबै दान गरिसकेका छौँ, सहयोग गरिसकेका छौँ। मैले सत्यदेखि बोल्दिनँ र अपराध मनमा आउँदैन। हामीले यो गर्नु नै गल्ती रहेछ, किनभने समाजमा, नेपाली समाज, हाम्रो देशमा सत्य बोल्ने, राम्रो गर्ने र इमान्दारितालाई महापाप भन्दा रहेछन्। अहिलेसम्म त्यो 17औं शताब्दी गएको रहेनछ। हामी नेपालीको चेतना अझै पनि माथि आएको रहेनछ, धेरैजनाको, सबैलाई भन्दिनँ म, किनभने मै हुँ भन्ने घमण्ड गर्ने, देश मेरा हातमा आउँछ, भोलि मै त आउँ यहाँको राजा, मभन्दा हिरो अरू कोही छैनन्, यहाँ मभन्दा अर्को कोही छैनन् भन्नेहरूको बुद्धि र दिमाग र गरेको कार्यशैली देख्छु। मलाई अति नै दुःख लागेर आउँछ र घृणा पनि लागेर आउँछ। बाहिर बोल्ने र गरेको जस्तो टोप्ल्याउने एउटा र भित्र दिमागमा एउटा र गराई एउटा गर्नेहरूको यो चालले गर्दा आज नेपाल बिग्रेको हो। हामी नेपालले दुःख पाएका हौँ। हिजो उदाहरण तिनै प्रचण्ड, केपी ओली अथवा शेरबहादुर देउवा, माधव नेपाल जसले पनि हामी जस्ताकै काँधमा चढेर आज त्यहाँ पुगे, हजारौँका रगत खुन बगाएर त्यहाँ पुगे। आज तिनीहरूलाई बिर्सिन्छन् भने यस्तै कोहीको अभियन्ता भनाउँदाहरू, कोही पत्रकारहरू भनाउँदाहरू, कोही बुद्धिजीवीहरू हामी जस्तैको सहयोग, साथ र समर्थनले आज हिरो बन्नेका छन्, हिरोइनी बन्नेका छन्, अनुहार टल्काएका छन्, त्यो अनुहार बजारमा बिकाएका छन्। अनि तिनीहरूलाई नै लात हान्छन्, तिनीहरूसँग पूर्वाग्रह आएछन्, तिनीहरूसँगै के अरे दुश्मनी मलेका छन्। यस्तो भावना लिएर हिँड्ने व्यक्ति भोलि एउटा देशको कुनै पनि जिम्मेदार पदमा पुग्यो भने त्यसले के गर्छ? त्यसले के गर्न सक्छ? अनि यस्ताले समाज परिवर्तन गर्छु, देश विकास गर्छु भनेर हिँड्नु त त्यो डाडोमा पानी तताएर ट्याक्का टाउको डोबे हुन्छ। यो फरक पर्दैन। हामीहरूले सबैले समीक्षा गर्ने बेला आएको छ। कुन व्यक्तिले कसरी चल्दो रहेछ, कुन व्यक्ति कुन नियतको रहेछ, कुन व्यक्तिले कस्तो क्षमता राख्दो रहेछ र निस्वार्थ भावनाले कसरी समाजसेवा गर्नुपर्दो रहेछ र गरेका रहेछन् भन्ने हामीले आफैलाई समीक्षा गर्न जरुर पनि देख्छु म। यो हामी बुढाबुढीले जिन्दगी नभनी दुःख, घाम, पानी, विराम, खाना नभनिकन यो समाजलाई दिएको योगदान, यो समाजलाई दिएको पैसा, यो जीवनै अर्पेको मैले यो पाएको फल हो। गाली, बेजेत, इज्जत, यो यही कारणले म लज्जित भएको छु, बेजेत भएको छु। मर्नसम्म बाध्य बनाएका छन्, किनभने मैले सत्य बोल्छु, इमान्दारिता छु, देश र जनतालाई मुटुमा राखेर माया गरेको छु। त्यो महापाप हो, त्यो गर्नु हुँदो रहेछ नेपाल र नेपालीका लागि। यो समाज परिवर्तन अझै भएको रहेछ। यो 17औं शताब्दीमा अझै नै कुदिरहेको छ। बाहिर बोल्ने एउटा र भित्र एउटा गर्नेको यो थाती अहिलेसम्म पुर्खादेखि अहिलेसम्म कसैको गएको रहेछ भन्ने कुरो प्रमाणित भएको छ। यहाँ जातमा कुरा नगर्नु भन्छन्। पहिला म यो अन्यथा नलिनु होला प्लिज, यसलाई म भन्छु। पहिला यो जातले छोको पानी चल्दैन, ऊ जातले खाएको चल्दैन भन्थे। अहिले यो शताब्दी 21 शताब्दी आएर के रहेछ? हेम थापाको पैसो नचल्दो रहेछ। पहिला मान्छेले छोको पानीहरू चल्दैन भन्थे, अहिले हेम थापाले कमाएको परिश्रम, खुन र पसिना बगाएको माया थापा र हेम थापाको पैसो चल्दो रहेछ। जसलाई पैसो चल्दैन, हामीले दुःख परिश्रम गरेको, मेरो खुन र पसिना बगेको,
त्यो फिर्ता गरेर चाहिँ अरूलाई दिनुहोस्। गरिब दुखीले खान्छन्। त्यो नचल्नेहरूलाई नि धेरै पनि सहयोग गरेको छु मैले। ती नचल्नेहरूलाई, हाम्रो खुन पसिना नचल्नेहरूलाई त्यो अछुत मान्ने मेरो पैसालाई फिर्ता गरिदिनुहोस्। अरू दुखी गरिब, अरू पीडितलाई चल्छ, म जस्ता सर्वहारालाई चल्छ, म जस्ता कुनै पनि भेदभाव नराख्ने, म जस्ता स्वच्छ इमान्दार व्यक्तिलाई चल्छ। त्यो फिर्ता गर्दा हुन्छ। दोस्रो कुरो, मलाई बुझ्ने र मेरो श्रीमतीलाई बुझ्ने भनेको राम्रो सोच, इमान्दारिता, सत्यता र देश र जनतालाई माया गर्ने र सच्चा र भित्र आत्मा गरेर समाजसेवा गर्छु भन्नेले मात्रै बुझ्छ। अरूले बुझ्दैन। अरूले त टिभीमा कराउने, भुइँमा धुलो माडेर हिँड्ने, अनि त्यहाँबाट अनुहार टल्काएर अनुहार बिकाउनेहरूको आफ्नो व्यापार बिजनेस गरेका छन्। त्यो बिजनेस हामीलाई समाजसेवाबाट गर्न आउँदैन। त्यो मेरो पाटो पनि होइन। हरेकका 15-20 करोड अर्काको लगानीमा अर्काको के भन्छ नि के अरे, मामाको घोडा मेरो हि भने जस्तो अर्काको पैसा छँदैछ। पैसावाला भेटेपछि जति जे गर्दा नि करोडौँका बिल्डिङ किन्दा नि भयो, करोडौँका मिलियनका गाडी किने नि भयो, मिलियनका टिभी सो खोले नि भयो, मिलियनका घर जग्गा किने नि भयो, के भएर। तर गर्ने भनेको आफ्नो परिश्रम, खुन र पसिनाले त्यसलाई पुरा 3 भागमा 2 भाग त्यो समाजसेवामा लाउँछ। भित्री आत्मादेखि कसैसँग दुराशय नगरी, कसैलाई पूर्वाग्रह गरेर नगरी, कसैको पनि दुश्मनी नगरीसम्म गर्छ भने त्यसलाई मात्रै समाजसेवा र त्यो व्यक्ति मात्रै भोलि देश र जनताको लागि योग्य हुन्छ। अरूलाई छैन। यो प्रचण्डलाई गाली गर्छौँ, माधव कुमार नेपाललाई गाली गर्छौँ, ओलीलाई गाली गर्छौँ, बेकाम। किनभने जो गाली गर्ने व्यक्ति नै हामी त्योभन्दा तल्लो स्तर सोचाइ र त्योभन्दा तल्लो स्तरबाट हामी हिँडेका छौँ भने ती नेतालाई गाली गर्नु त हामी मूर्ख नै रहेछौँ भन्ने मैले बुझिसकेँ। किनभने हामीमै सोच त्योभन्दा तल्लो स्तरको छ भने नेतालाई एउटा पत्रकार भनाउँदो, एउटा अभियन्ता भनाउँदा, एउटा बुद्धिजीवी भनाउँदा, एउटा के अरे समाजसेवी भनाउँदाहरूको दिमाग त यस्तो छ, मै हुँ, मभन्दा अर्को छैन, यो संसारमा मभन्दा अर्को, यो नेपालमा मभन्दा अर्को जान्ने बाटो र मभन्दा अर्को पब्लिसिटी छैन। मैले जे गरेन हुन्छ, ज्यान मारे नि भयो, जसलाई जे पनि भयो, जस्तो शब्द बोलिने भयो, किनभने म त यस्तो हो नि भन्ने यस्तो घमण्ड, अहमता र यो दुराचारी बोकेकाहरू, अनि नेता, प्रधानमन्त्री अनि ठुल्ठुला जागिरहरू गर्दा त्यसै घमण्ड हुने भयो भने यो हिसाबमा चाहिँ नेतालाई गाली गर्नु, यो प्रधानमन्त्रीलाई गाली गर्नु बेकामै रहेछ। मैले हिजोदेखि चाहिँ अनुमान गरेको छु। किनभने एउटा थोरै समाजसेवा 10,000 रुपियाँ दिएर चाहिँ मभन्दा अर्को कोही छैन भन्ने, एउटा सानो पत्रकार जस्ताले योभन्दा अर्को म कोही छैन भन्ने, अभियन्ता भनाउँदा अब त्यो सोचाइले, त्यो घमण्डले, अहमताले उम्लेर के अरे खुन पलक उम्रेकाहरूले यस्तो गर्छन् भने अहिले त गर्ने नै भए। यो नेपाल र हामी नेपाली समाजमा यिनै गुण्डागर्दी, यिनै अहमता, यिनै घमण्ड बोकेका, यिनै दुराचारी, यिनै दुर्दासानीहरू र यिनै नै पूर्वाग्रही बोकेका हिरो हिरोनी मयौँ भन्ने बुद्धिजीवी, समाजसेवी, पत्रकार, के अरे अभियन्ताहरूको जय होस्। हामी जस्ता गरिब दुखीले जहिले पनि गाली बेजेत र लात खानुपर्छ, सहनुपर्छ। यो समाज, यो हामी नेपाली परिवर्तन हुनलाई कति त धेरै टाइम लाग्ने रहेछ, धेरै। किनभने यो राजनीतिदेखि लिएर अहिले हेर्दाखेरि, यहाँसम्म हेर्दाखेरि र जय गरेर हामीहरूले उनीहरूका लागि कति गाली खायौँ, कति बेइज्जत भयौँ, कति हाम्रो चरित्र हत्या भयो, उनीहरूका लागि सम्पत्ति नै कति खर्च गऱ्यौँ। तर उनीहरू नै आज पूर्वाग्रही, दुश्मनी, एउटा हाम्रा लागि बोल्न त केही सक्दैनन्, काहीँ लेख्न बोल्न उनीहरू त सक्दैन, छुनु हुँदैन। के अरे दुबई, कतार, साउदी, बराइन, यता के अरे अन्त सुल्तान राजाहरू छन् नि, तिनीहरूले पनि केही कुरा बोल्छन् होला, राम्रो गर्नेलाई लेख्छन् होला। तर यहाँका पत्रकार भनाउँदाहरू, अभियन्ता भनाउँदाहरू, यो समाजसेवी भनाउँदाहरू कोही शब्द लेख्ने बोल्न त हामी जस्ता गरिब दुखीका लागि किन गर्थे। तर भित्रै दुश्मनी, पूर्वाग्रही र यसलाई कहाँ भेटिन्छ र यसको सास दबाउन घाँटीमा क्याप्प अठ्याउने हो भनेर
तारो बनाएर चाहिँ त्यो बाटो मुसाले बिरालोले मुसो ढुके जस्तो यसरी चाहिँ ढुकेर बसेका हुँदो रहेछन्। यो हामीलाई के भन्नु, हामी नेपाली कहिले यो देश अरू देशमा कहिले पनि आफूमा यस्तो गर्दैनन् होला, आफूमा यस्तो लड्दैनन् होला, आफूमा यस्तो दुश्मनी लिँदैनन् होला। एक्लै सिद्ध्याउने, एक्लै खनो खैरे गर्ने यो भावना हामीले त्याग्नुपर्छ। मलाई यो कहिल्यै छैन। मैले कोहीसँग कम्पिटिसन गर्न, कोहीसँग दुश्मनी गर्न, कोहीसँग प्रवाह गर्नलाई यो समाजसेवा गरेको होइन। 38 वर्ष यो समाजसेवा मैले लगानी गरेको छु। 25-30 वर्षको हामी बुढाबुढीकै कमाएको लगानी सबै यहीँ गरेका छौँ हामी। त्यसले गर्दाखेरि यसप्रति मलाई माया छ, यसप्रति लगाव छ, यसप्रति मैले हृदयदेखि गरेको छु। अरू जस्तो नाम कमाउने, अरू जस्तो भिख मागेर त्यहीलाई कमाइ खाने भाँडो बनाउने, त्यहीबाट अनुहार टल्काउने र त्यहीबाट बिजनेस व्यापार गरेर आफू र आफन्त वरिपरिको भविष्य सुधार्ने खेल र आशय मैले कहिले गरिनँ। मैले आफूले कमाएको सबै बरु सर्वस्व सम्पेको छु। मैले कुनै पनि एउटा समाजसेवालाई व्यापार र त्यसलाई आफूले अनुहार टल्काउने राजनीति खेल्ने भाँडो मैले बनाएको छैन पनि भन्न चाहन्छु। अरूको सबैलाई भनेको छैन मैले, कोही तपाईहरूले आफै भन्नुहोस्। अब यति बोलेपछि हिजो कतिको टाउको दुख्यो हुन्छ, कतिको गिद्दीहरूले कति निन्द्रा नै हिजो सुतेनन् होला। अब हेम थापालाई के गरेर लडाउनु पर्छ, यसलाई कुन तरिका गाली गर्ने हो र यसलाई अब के गर्नुपर्छ भने कति सङ्गठन जुटिसकेका होलान्, केही फरक पर्दैन। हेम थापा जहिले पनि जन्मेदेखि जानेदेखि निडर छ, निडर रहन्छ, निडर भरेर शिर नझुकाइकन मर्छ। देश र जनतालाई बोलेर र काम गरेरै मर्छ। त्यत्तिकै मरेछ भने पनि तपाईहरूले एउटा देश र जनता लागि बोल्थ्यो, इमान्दारिता थियो, अथवा यो अपराधी पापी थियो भनेर सम्झेर गर्नु होला। मेरो मिसेसले के बोल्ने होला। ल नमस्कार, फेरि पनि सम्पूर्णलाई नमस्कार। त्यही नै हो। अब हामीले अहिले यो पूर्व पश्चिम दक्षिण उत्तर कुनै जात भात कुनै सेलिब्रिटी हुन्छन्, कुनैले हाम्रो नाम आउँछ, हामी चर्चामा आउनुपर्छ, उसलाई चाहिँ गर्दाखेरि हामीले त्यो चर्चामा आउँछ भनेर हामीले कुनै पनि त्यो नसोचिकन हामीले जसलाई पनि जहाँ पनि भूकम्प आओस्, बाढी पहिरो आओस्, मान्छेलाई कुनै आपत परोस्, हामीले अहिले मात्रै गरेको होइन, हिजो मात्रै गरेको होइन। हामीले सबैलाई हामी सम्मान गर्छौँ। तर त्यो कस्तो अब भने हामीले किन गाली गर्छौँ, किनभने यस्तो नहोस्, त्यो बाटामा नजाओस् र सबै हामी मिलेर सत्य बोल्नुपर्छ र सत्यलाई अँगाल्नुपर्छ र सत्यमा हिँडुन् भनेर हामी त्यो गाली बेइज्जत अब गर्छौँ होला। तर पनि त्यो किन गर्छौँ त भन्दाखेरि त्यो मान्छे पनि सच्चा बाटोमा जाओस् भनेर हामीले गर्छौँ। तर राम्रो बोल्ने मान्छेलाई, कहिले पनि राम्रो गर्ने मान्छेलाई यो नेपालीको बानी जहाँ पनि त्यस्तै रहेछ। जहीँ गए पनि अपराध भन्दा जो चाहिँ जाली झेली गर्छ, जो चाहिँ त्यो अपराध गर्छ, जो चाहिँ 50,000 दिएको छ 25,000 राखेर चाहिँ त्यो भनेर समाजसेवा गर्छ, मागेर अरूको गरेर गर्छ नि, हो त्यस्तो चाहिँ राम्रो हुँदछन्। तर हामीलाई त्यस्तो आउँदैन। त्यही भएर हामी जे देख्छौँ र जे आपत परेको छ, जसलाई जे खाँचो परेको छ हामी त्यो गर्छौँ। हामी ठुलालाई त्यो आउँदा चाहिँ मेरो नाम आउँछ र ठुलाले बोलिदिन्छन् होला र हामीलाई केही पाउँछ, हामीलाई कुनै पद पाउँछ, भोलि हामीले यस्तो गर्छौँ भन्ने हाम्रो भावना छैन। त्यस कारणले गर्दाखेरि एउटा सबैलाई सम्मान गर्नु पर्यो नि त। ठुलो जान्ने मान्छेले सम्मान गर्नु पर्यो नि त। अब अरूले उठाइदिन्छन् र गर्छन् भनेर चाहिँ त्यो हुँदैन। जुन मुख्य गर्ने त जसले गरे पनि त कुरो त एउटै त हो नि त, जाने त पैसा त एउटैले त हो नि त। त्यो मान्छेले त दिएको होइन, पीडितले पाउने हो नि त, बिरामीले पाउने हो नि त। तर त्यो सोध्नु पर्ने नि त। अब हामीले दिएको, हामीले त कुनै केही छैन, हामी अर्को नि सहयोग गर्न सक्छौँ नि। हामीलाई त्यो त्यहाँ दिँदा मात्रै हामीले सहयोग गरेको, त्यहाँ हामी ठुला हुन्थ्यौँ त्यहाँ लिएनन् भन्ने कुरो हामीले त्यस्तो गुनासो आउँदैन। हाम्रो पैसो त्यस्तो ठुलो त्यस्तो हुँदैन। मान्छे ठुला भयो भने हाम्रो पैसो त्यस्तो हुँदैन। पैसालाई कसैले पनि हेला गर्नु, जति मान्छेलाई करोडपति अरब भयो भने पैसाको खाँचो हुन्छ। पैसाले कहिले पुगेको छ भन्नु हुँदैन, कहिले पुगेको मिलियन जति भयो भने पैसाले कहिले पनि त्यस्तो हुँदैन। पैसाले कहिले धेर भयो मलाई यहाँ चाहिँ राख्न ठाउँ छैन, तँलाई नराख भन्दैन पैसाले। त्यो एउटा बुझ्नुहोस्, त्यो चाहिँ कसैले पनि त्यस्तो गर्नु हुँदैन। पैसाले कहिले कसैलाई पनि पुगेको हुँदैन। अहिले पैसाले पुग्ने भएदेखि हामी नेपालमा
बस्थ्यौँ होला, उ गर्थ्यौँ होला। विदेशमा हामी कति खुन र पसिना बगाएर हामी विदेशमा बिचरा भाइ बहिनीहरू कति गएका छन्। त्यही नेपालमा एउटा परेको हुन्छ, तिनै दुःख पसिना दुःख गरेको बिर्सेर पनि नेपालमा दुःख परेको छ भनेर खटाएर ती पैसा कटाएर उनीहरूले घाँस कटाएर पनि दिएका छन् र सबै अहिले हामी विदेशबाटै गरेरै पैसा दिएरै गरेका छन्। अब गरेर हामीले पैसा दिएर उनीहरूले गरेका छन्, तर गर्ने मान्छे पनि ठुलो मानिन्छ। तर एउटाको चाहिँ त्यसो गरेर अरूको भोलि सबैले एउटै हुनु पर्यो नि त। अहिले अब अभियान चलाइराखेका पैसा ती भोलि चाहिँ लिँदा रहेछन् रोइन्छन्, हामीले त्यही मात्रै हेरेका छौँ होइन कि। अब हामीले अभियान अब चलाएका उनीहरूले के गरेर भनेका छन्, एउटा कुरो एउटालाई गर्ने अर्कोलाई त्यस्तो त हुँदैन नि त। अब ती पैसा भोलि भन्नु पर्यो नि त, मलाई चाहिएको छैन नि त, तिनीहरूलाई नि त भन्नु पर्यो नि त। अभियान अहिले चलाइरहेछन् बहिनीहरूले, ती अभियान चलाएका बहिनी हामीलाई पैसा चाहिएको छैन भनेका छैनन्, अहिले उठाइराखेका छन् त। उहाँहरूलाई चाहिँ अब नभन्ने, अनि त्यस्तो यो राजनीति गर्नु हुँदैन के। राजनीति जस्तो भयो नि त यो समाजसेवा त। त्यस्तो कसैले नि भेदभाव गर्नु हुँदैन र पैसो कसैको नचल्ने हुँदैन, त्यस्तो हुँदैन। त्यो त हामीले उहाँलाई दिएको त होइन नि पैसा त। एउटा दुखी पीडित एउटा मर्न लागेको बेला राम्रो कामका लागिलाई हामीले त्यो सहयोग गर्न खोजेका थियौँ र दिएका पनि थियौँ। हामीले त्यहाँ मात्रै होइन हामीलाई, तर हामीले चर्चामा आउनुपर्छ पहिले दिएर हामीले त्यो गर्छौँ भनेर होइन, हामीले चाहिँ नि दिएका छौँ नि। हामीले अस्ति अब त्यत्रो अस्ति पनि अब लकडाउन भयो, हामीले त्यत्रो 1 महिनासम्म चावल बाँड्यौँ, बाँड्यौँ 3 महिनासम्म बाँड्यौँ। एउटा सरकारले गर्न नसकेको काम गरेछौँ, तर राम्रो गरेका छौँ नि हामीले। तर बोल्छौँ पनि नराम्रोलाई राम्रो बाटोमा जाउँ, राम्रो गरौँ, भाइ बहिनी सप्रेर जाउँ, यो बाटो जाउँ भनेर हामी देखाउने मात्रै हामी माध्यम हो। एउटा परेको घडीमा आपतमा हामी सहयोग गर्ने मान्छे हौँ, हामी कसैको दुश्मन पनि होइन। म चाहिँ त्यही भन्न चाहन्छु। अब त्यो अभियान चलाएर ती अब थाहा भइ पनि अब उनीहरूलाई चाहिँ त्यसो अब किन भन्नुहुन्न त, पैसा पुगेको छ भने त भन्नु पर्यो नि, अभियान नचलाइदिनु पर्यो, यस्तो गर्नु पर्यो भन्नु पर्यो। अब ती पैसा लिने कि नलिने त भोलि ती गरिब दुखी बिचरा विदेशमा दुबईमा कतारमा त्यो खाडीमा 100 डिग्रीको यस्ता गर्मीमा चाहिँ तप पसिना झारेर उठाएका बिचरा $50 $20 20 कति उहाँको पैसा अनुसारको दिएर त्यो उठाएका हुन् नि पैसा। त एकैजनाले त्यत्रो पैसा दिएका हुँदैनन्। त्यस्ता दुखीको चाहिँ त्यो भन्नु पर्यो नि त। हो त्यस्तालाई नउठाइदियो हो, पैसा जति छ भने त त्यो ठिक हो, राम्रो आफूले गर्नु अगाडि बढ्नु भएको राम्रो, एकदमै राम्रो। तर अरूबाट पनि उठाउनु भएन नि त। यो चाहिँ हाम्रो कुरा, यो प्रश्न आयो कि हामीले त त्यस्तो गर्न हामीले छैन। उठाउन अभियान त गरून्, एउटै हो। जति जे गरे पनि त गरिब दुखीलाई जाने हो नि त बुद्ध त। तर यो बुद्ध रहन्छन् मान्छेले, यसमा नि राजनीति हुँदो रहेछ। हामीलाई चाहिँ थाहा हुँदैन। विदेशमा बस्छौँ, एउटा रोइदिन्छ, एउटा कराइदिन्छ, एउटा दुखी मर्न लाग्यो हस्पिटलमा छटपट होला भनेर हामी, यो नेपालीको मन त्यस्तो छ र कसैले पनि त्यस्तो गर्नु हुँदैन। यसमा मेरो मिसेस बोल्दा भने यसमा दुईटा क्वेसन आए, मैले यो कुरा उठाउँ मिसेस दुईटा क्वेसन आए। रवि भाइले हिजो मलाई भन्नुभएका हिसाबले हामीलाई पैसाको खाँचो छैन, हामी कसैबाट 1 रुपियाँ लिँदैनौँ, हामीलाई म्यानेजमेन्ट गर्न यहाँ छ अहिले भन्नुभएको छ। त्यो भन्दै पैसा चाहिँ किन उठाइँदैछ त, हामीलाई पैसा चाहिँदैन भन्दा किन पैसा उठाएर चाहिँ जबरजस्ती एउटा नाम चलेकासँग जोडिन खोजिएको हो कि? दोस्रो, रविलाई नै लेखेर ट्याग गरेका हुन्छन् भने यो हामीलाई पैसा चाहिँदैन भने नउठाओ किन भन्न सक्नु भएन? अब त्यो अभियान उठेको 20 लाख उठो 25 लाख उठो भनिरहेछन्, भोलि त्यो पैसा रविले लिने हो कि होइन नि त? हामीसँग पैसा छ पर्दैन भने चाहिँ त्यो पैसा कसलाई लगानी गर्ने हो त? कि रविलाई लगेर दिँदा रविले मसँग त्यसो भन्दा उनले लिने हुन् कि होइनन्? यो दुईटा क्वेसन आएर छन्। त्यतिखेर यी क्वेसनको उत्तर चाहिँ यो दिनुपर्छ पनि भन्ने लाग्छ मलाई। जो धुर्मु सन्तोली भाइलाई म सलोट गर्छु, उहाँले त बरु कमसेकम डाइरेक्ट मलाई द्याओ, गाली गर बरु मलाई पैसा द्याओ चाहिँ भनिरहेछन्। सिधै उनीहरूले त नढाँटी भनिरहेछन् नि, डाइरेक्ट। यसरी इन्डाइरेक्ट पूर्वाग्रह राखेर केही काम नगरौँ हामीहरूले। यस्ता पूर्वाग्रह राखेर दुश्मनी साँधेर हिँड्नेले भोलि देशका लागि केही गर्छु भन्नेले ठाउँमा पुग्यो भने केही पनि गर्दैनन्। जस्तो माधव र ओली, प्रचण्ड र ओली भएको अहिले दुश्मनी पूर्वाग्रह राखेर एकले अर्कालाई सिद्ध्याउने खेल यस्तो गरेपछि अनि ती नेतालाई गाली गर्ने, त्यहाँ एउटा नेता आयो भने एउटा सिलिन्डर दिए झन्डा हिँडेर भनेर कराएको त्यो अर्थ रहँदैन, त्यसमा केही पनि अर्थ रहँदैन। त्यस्तो भयो भने भन्न मात्रै खोजेको हो। अब यो विरोध भने नि विरोधै सही भने म सही बोल्न जे छ फ्याट बोल्ने हुँ, जे छ मनमा त्यही बोल्ने हो, त्यही र म गाली पनि खान्छु म त, यही नै हो। तर सत्य त इमान्दारिता, यहाँ त जे गरे पनि ठिक छ सही भनेर नोकर
उनीहरूको गुलाम, उनीहरूलाई देवत्व गर्नुपर्छ, त्यहाँबाट हाई हुन्छ, फलोवर बढ्छ, हाई हेम थापा गुड, माया थापा गुड। उनीहरूले गल्ती गरेको एउटा के गल्ती यो भन्नुपर्छ, यी चोर हुन्, डाका हुन्, फटा हुन्, गधा हुन्, है यी हुन्, सुरु भइहाल्छ। यस्तो समाज हामी निर्माण गर्दैछौँ, यस्तो सामाजिक सञ्जालबाट यस्ता व्यक्तिहरू हामी निर्माणमा छौँ, साथमा छौँ। त्यसले गर्दा जे छ त्यही छ, हजुरहरूले जे सोच्नुहुन्छ त्यही छ। मेरो कोहीसँग पूर्वाग्रह, आग्रह, दुश्मनी केही छ मेरो लागि, एकदम सबै बराबर भाइ बहिनी हुनुहुन्छ। मैले बारम्बार भन्छु, मैले काहीँ गल्ती गरेको रहेछु म माफी माग्न चाहन्छु। हजुरहरूले म प्रति गल्ती गरेमा उहिले मैले माफ दिइसकेको छु। सबैजना मिलेर जाउँ। त्यहाँमाथि यो यस्तो सङ्कटको घडीमा देश र जनतालाई यो महामारीमा एउटा जार भए पनि एउटा केही नभएको त्यो त्यसको अनुहारै हेर्न मन नलाग्ने भए पनि मिलेर हातमा हात र काँधमा काँध मिलाएर गर्नुपर्ने बेला हो। यो मैले कुनै पैसा रविलाई दिएको होइन, रविको त्यहाँ दिँदा मेरो नाम चल्छ भनेर होइन। मैले रविले गर्नुभएको काममा दुखी पीडित आउँछन्, त्यो दुखी पीडितलाई अलि सहयोग होस् भनेर मात्रै हो। जसले पनि राम्रो काम गरेछ भन्नु गरेको छु, मैले 100 ग्रुपलाई गरेको छु, के अरे हेमराज भाइलाई जे कसलाई गरेको छुइनँ भन्नु त। ज्ञानेन्द्र भाइले गर्दै हुनुहुन्छ, उहाँ नि त्यो राम्रो काम दाइ भन्नु, म त्यहाँ पनि गर्छु, छ भने छैन भने छैन भन्छु। हजारौँ हजार करोडौँदेखि लिएर दिन रात नभइकन यस्तो गर्दा पनि गाली बेजेत, त्यहाँबाट अनि पूर्वाग्रह आग्रह, कसैको पैसै नचल्ने हुँदो रहेछ। हामी नेपाली यस्तै छौँ। विदेशमा दुःख गरेर पनि दुखी पीडितलाई पहिला मेरो मिसले 3 महिना पहिला लकडाउनमा 57 लाख रुपियाँ खर्च गरियो। अहिले पनि ग्यास हिजो अस्ति नै 6-7 लाख गरिसकियो छ। त्यो भित्र मात्रै नै 10,000 20,000 पीडितहरू आउँछन्। अरू भाइ बहिनीहरू भन्नुहुन्छ के दिमाग खराब भएर पनि आफूसँग नहुँदा नि दियो छ। एकै महिनामा अहिले हिजो पठाएकासँग हिजो कति 2 लाख, लगभग 2 लाख रुपियाँ हिजो पठाएकासँग 40 लाख रुपियाँ 1 महिना 15 दिनमा पठाइएछ। हामी यो पसिना खुन बगाएर आफूले काम गरेर, मेरो मिसेस 10 घन्टा दिनको काम 11 घन्टा काम गर्छ, म 18 देखि 20 घन्टा काम गर्छु। यो दुईजना खुन र पसिना बगाएर पठाएको हो। कसैको चोरेको, ढाँटेको, छलेको, कसैको घर फोरेको, कसैको परिवार बिगारेर आतंकवादी घर ब्याङ्क फोरेर ल्याएको होइन। यो बारम्बार भनेको छु, मैले भनेको छु, मेरो मिसेसले नकमाउँदा, अब त्यसमा भाडा बिजुली मोबाइलको तिर्न बेग्लै होला, मेरो नकमाउँदा नि महिनाको 15 देखि 20,000 रुपियाँ डलर कमाउँछन्, म पनि नहुँदा नि 10-15 हजार रुपियाँ कमाइछ भने हामीहरूले मिनिमम नै 2%, 3मा 2% नेपाल र नेपालीका लागि हामीले गरेका छौँ। यहाँ पनि यहीँ न्युयोर्कमा बस्ने पनि कतिलाई मैले सहयोग गरेको छु, लेख्नुहुन्न होला, त्यो बेग्लै कुरो हो। भएकासम्म चिठा काट्नदेखि लिएर, बिरामी हुँदादेखि लिएर, के अरे फिल्म बनाउनदेखि लगेर हरेक खानामा, कपडामा, मास्कमादेखि लिएर यहाँका हरेक देशकालाई म गर किनेर लुगा दिएर गरियो छ आफूले जाने। मेरो भनेको म बाँचुन्जेल खाना लाउन पुग्यो भने मलाई भयो। मलाई कुनै मल चाहिएको छैन, मलाई कुनै ब्याङ्क ब्यालेन्स चाहिएको छैन, मलाई कुनै जग्गा जमिन घर चाहिएको छैन। यो भावनाले मैले काम गरेको हो। त्यसमा सबैले बुझ्न जरुर छ। हेम थापाले के चाहेको भन्दा देश विकास र जनता सुखी, यही मात्रै हो। यही मात्र, अरू केही कसैलाई लडाउँला, भत्काउँला, बिगार्ला, अनि म माथि आउँला, राजनीति गरौँला, भोलि यिनीहरूसँग मेरो टक्कर पर्ला भनेर होइन। भोलि परिस्थितिले दिएछ भने कुनै माइका लालसँग टक्कर लिन तयार छु र लड्छु पनि भोलिको। तर अहिले मेरो त्यसै सोचाइ नि छैन, त्यो गर्ने भावना नि मेरो होइन। मेरो भनेको आफूले कमाएको 2 रुपियाँ मेरो खुन र पसिना प्रत्यक्ष मैले त्यो खुन र पसिना बगाएकाले त्यो गरिब दुखीलाई एक छाक खान पुगोस्, एक छाक लाउन पुगोस् भन्ने हिसाब मात्रै हो। म कुनै बिजनेस व्यापार घडेरी रेस्टुरेन्ट होटेलदेखि जग्गा जमिन हरेक खरिद गरेर त्यहाँ लगानी गरेर चाहिँ गरेर त्यो मेरो चलन छैन, त्यो मेरो सोचाइ होइन। अरूले गर्छन्, राम्रो गर्नेलाई मेरो सलाम छ। ल, मेरो मिसेसले के भन्ने होला, धन्यवाद। ल, अब उहाँले सबै थोक भनिसक्नु भएको छ। अब त्यही नै हो कुरो, सबैजना मिलेर
मिलेर जाउँ। अब सबैजना मिलेर जाउँ भन्दा पनि यस्तै हुँदो रहेछ कि मिलेर जाउँ भन्दा कसरी मिल्ने आफूले त? जति सकारात्मक जति सोचे पनि सकिन्छ यस्तो जति गर्दा रहेछन्। नै गरे पनि त्यही नै हो। आफूले जति सकिन्छ जति गर्न सकिन्छ त्यही गर्नु होला। अब आफ्नो सोचाइ आफ्नो आफ्नो अब सोचाइ हुन्छ, मन मिल्दैन सबैको यस्तो अब भइरहन्छ। यो पहिलेदेखि नै बाजे जिजुदेखि नै यो भइ नै राखेको हो। राम्रो गर्नेलाई समाजमा यही भएर हामी उँभो लाग्न नसकेका हौँ यस्तै गतिविधिले गर्दा। तर देश अब के अरे वर्ष साल सबै चेन्ज हुन्छ तर मान्छेमा हाम्रो सोचाइ चेन्ज हुँदैन। यो भएर चाहिँ हामी चाहिँ आफै चाहिँ चेन्ज गर्नु पर्यो क्या, नभए कसरी चेन्ज गर्ने? अर्काले भनेर त्यो अर्काले गरेर हुने होइन के। आफ्नो दिमागमा आफ्नो सोचाइमा आफ्नोमा के आउने हो त्यो गर्ने हो र कसरी के गर्दा चाहिँ राम्रो हुन्छ र के दिन सकिन्छ देश र जनताको लागि परेको बेला को घडीमा भन्ने मात्रै हो। हामीले भोलि हाम्रा आउने पुस्ताहरूले हामीले त दुःख पाइयो यस्तै गरियो, अब हाम्रा बाउ बाजे आमा बुवाहरूले दुःख पाए र अब आउने ले चाहिँ अब पुस्ताले चाहिँ सुख पाउन्, अलि सुख होस् शान्ति होस्। हामीले गरेको यस्ता बाजे हजुरआमाहरूले यस्तो गरेका रहेछन् भन्ने पुस्ताहरूले भोलि आएर चाहिँ उनीहरूले नि सिकुन् गरून् भनेर अरूले पनि जानेर गरून्। कसैले पनि जानेको छैन सुनेका छैनन् भने देखेर पनि गरून् र एउटा दुखी गरिब जे भए पनि अब आफ्नो लक्ष्य कुन बाटामा छौँ हामीहरू कुन लक्ष्यमा छौँ त्यो चाहिँ अब पुरा होस् र दुखी र गरिब नेपालमा खान नपाएर भोकै भएर नमरुन् र बिरामले नमरुन् भनेर हामी लागि परेका छौँ। आपत परेको घडीमा लकडाउन मात्रै गरेर सरकारले अब किन सरकारले पनि यस्तामा गर्दैन रहेछन्, यसै गर्दा रहेछन् त। अब हामी एउटा गरिब दुखीले देशमा कमाएर दिएकालाई त यसो गर्छन् भने अब सरकारलाई त कति आपत रहेछ अहिले हामी बुझ्दैन रहेछौँ। सरकारले कसलाई दिएर पुर्याउँछ त? भोलि जति दिए पनि सरकारको जति छ भने त्यो वास्तै हुँदो रहेछ। किन नदिएका सरकारले? हामी नै भेडा छौँ, हामी नै बुझ्दैनौँ न त। सरकारले के बुझ्ने कुरै आएन नि यसमा। अब सरकारले गरेनन् भन्छन् तर हामी जनता नै भेडा छौँ त, एक र नै छौँ त। अनि अब कसरी बुझ्ने त? हामीलाई बुझ्नै हामी नै आफू नै सप्रेका छौँ न। अनि सरकारले कसरी सपारेर सकुन्? हामी एउटा व्यक्तिलाई एउटा घर परिवार एउटालाई त हामी यस्तो समाजमा यति गर्ने दुःख गरेर एक पैसा दिनेलाई त हामी यस्तो हुन्छ भने सरकार त देशैको यो जिम्मेवार अब धाप्लोमा लिएका मान्छेले त्यो मिलाएर मिल्ने होइन रहेछौँ हामी। यो भेडा भन्छ नि, भेडो एउटा त्यो भुइँसी र भेडो कता गयो भने एकरो लागेर त्यो जान्छ भन्छ नि, हो त्यस्तो रहेछ। कसैले हायै भने मलाई त त्यहाँनिर हायै आउँछ त्यसमा चाहिँ गर्छ भन्ने भावना लिनु हुँदो रहेछ। तर हामीलाई त्यो छैन, कुनै हामीलाई लोभ लालचा उमा छैन। हामीले दिएको योगदान पनि यो मनभित्र र समाजसेवा गरेको हो। हामीले यति दिउँ उति दिउँ भन्दा पनि देखिराख्नु भएको छ नि आँखाले। तर कसैले पनि अब हामीलाई भने नि हाम्रो कोही कसैले बोलिदिनु पर्छ कसैले गरिदिनु पर्छ भन्दा पनि हामी आफै बोलिराखेका छौँ, आफै गरिराखेका छौँ। हामीले देखाएको होइन, कसैलाई पनि देखाएको ओरेको होइन, हामीले गरिरहेछौँ। अरूले पनि हामीले जस्तै गरून् देखेर जानुन् र गरून् भन्ने हो। तर गरून् भन्दा पनि उनीहरूलाई कर्काको कुरो छैन, आफ्नो मनले गर्ने हो। तर पनि हामीले यति गर्यो भने अरूले पनि जानेर देखेर गरून् र दुखी गरिबले अलिकति भए पाउन् भनेर मात्रै गरेका छौँ। यो हामीले कुनै कसैलाई हामी कुनै शत्रु दुश्मन हामी कुनै सबै एक जात के भन्छ नि सबै काट्दाखेरि रगत आउँछ, छोरो मान्छे र छोरी मान्छे मात्रै छौँ भनेर हामीले छुट्याएका छौँ न। हामी ठुलो मान्छेले यो गरे त्यसलाई नै गर्नुपर्छ भनेर हाम्रो भावना छैन। झन् हामी पछाडि परेका कुना काप्चामा भएका तिनीहरूलाई चाहिँ गर्नुपर्छ भन्ने मान्छे हौँ हामी। ठुलाको बाटो लागेर हामीले ठुलाले केही गरिदिन्छ कि भन्ने हाम्रो आशले होइन। हामी गरिब दुखी जहाँ त्यो हुन्छ नि त्यो ठाउँमा कुना काप्चामा चाहिँ खालि त्यही काठमाडौँ सहरमा त्यही मात्रै गर्छ। अरू कुना काप्चामा अरू गएर कति दुखी पीडित त्यहाँ बोल्न सक्ने ठाउँमा त त्यस्तो छ भने कुना काप्चाका कति छन् त्यो कसले हेरिरहेछ कसले देखिरहेछ। यही भन्न चाहन्छु सबै मिलेर यो आपतको घडीमा चाहिँ सबैजनाले मिलेर अब सहयोग गरौँ र हामीले अब यसमा अब सहयोग गर्दैछौँ। अब कति सक्छौँ हामीले त्यो गर्ने नै छौँ। हामीबाट यो चाहिँ भने नि जीवनभरि हामीले चाहिँ सकुन्जेली कमाउनै सकिएन अब गर्नै सकिएन भने त कसैको केही लागेन, कसैको केही चल्दैन। तर सकुन्जेली हामी 2 दिनको लागि होइन जति सक्छौँ 5000 2000 1000 पनि पैसै हो। हामीलाई त्यस्तो पैसा धेरै हो ठुलो भन्ने लाग्दैन। 1000 100 पनि पैसा धेरै नै हो। त्यसले गर्दाखेरि दुखी पीडितले त्यो आँसु झरेको बेला आँसुमा मलमपट्टि लाउने काम हामीबाट भइरहन्छ। तर हामी सबैलाई छुट्याउँदैन उ गर्दैनौँ। कसले के गरे कसलाई उ गरे भन्दा पनि हामी त्यतापट्टि जानु भन्दा नि आपत परेको घडीमा चाहिँ सबैले गरौँ भन्ने भावना बोकेर हामी अगाडि बढी नै रहन्छौँ। र यो हेमेन माया फाउन्डेसनबाट हामी जहिले पनि गरि नै रहनेछौँ, बाँचुन्जेली गरिरहनेछौँ। यही नै भन्न चाहन्छु। ल अब धन्यवाद सबैजनालाई। हजुरहरूलाई म छोटो यहाँ दोस्रो
धेरै धन्यवाद। यो हामीले समाजसेवा मैले समाजसेवा गरेको कसैका गोडा मल्न, कसैको नोकर हुन, कसैको दास हुन होइन र कुनै अमूर्त व्यक्तिलाई खुसी पार्न र उसको इच्छा अनुसार चल्नलाई मैले समाजसेवा गरेको होइन र कसैको अर्डरमा चल्न र कसैको के अरे कार्ययोजनामा मैले लगानी गर्न यो समाजसेवा गरेको होइन। यो तपाईँहरू एकदम स्पष्ट हुनुहोला। राम्रो मलाई बुझ्नेले साथ दिनुहोला, नभए तपाईँहरू आफ्नो तरिकाले आफ्नो दुःख गरेर खानुहोला। मलाई आफ्नो दुःख गरी खान दिनुहोस्। र हेम एन्ड माया फाउन्डेसन केन्द्रीय कार्यालयमा भएको केन्द्रीय समिति विघटन गर्दैछु म र तपाईँहरू जसलाई इच्छा लाग्दैन, अहिले केन्द्र मात्रै विघटन हुँदैछ, जिल्ला प्रदेश केही पनि हुँदैन, जस्ता तस्तै छ। केन्द्र विघटन गर्दैछु र जसलाई इच्छा लाग्दैन तपाईँहरू हेम एन्ड माया फाउन्डेसनबाट निक्लिन सक्नुहुन्छ। तपाईँहरूले आफ्नो दुःख गरी खान सक्नुहुन्छ। हेम एन्ड माया फाउन्डेसन तपाईँहरूलाई तलब दिन सक्दैन, तपाईँलाई जागिर दिन सक्दैन। यो विशुद्ध समाजसेवा गरिब दुखीका लागि स्थापना गरिएको र यो उसको लक्ष्य भनेको गरिब दुखीलाई 2-4 रुपियाँ दिनका लागि मात्रै हो, अरू जस्तो होइन। अरू जस्तो अनुहार टल्काएर नाम हिरो हिरोनी भनेर पल्टेर, तर एउटा 12-15 जना आमाहरू पालेकामा एक छाक भात खुवाइदिनु न तपाईँको नामबाट भन्दा यो हाम्रो काम होइन, त्यो गर्ने हाम्रो फुर्सद छैन भन्ने होइन। मैले जहाँ सकेको देउसो आजसम्म कुनै गफ जति चुटेर जति हिरो माइकालाल भए पनि 13-14 करोड रुपियाँ आफ्नो खुन र पसिनाले बगाएर त्यो समाजलाई गरेर देखाउने एउटा मात्रै हुन्। त्यतिखेर उनीहरूका अगाडि 10 खेप होइन 1 लाख चोटि उनीहरूको खुट्टा ढोगेर तिनीहरूका अगाडि आत्महत्या गर्छु। यति मेरो च्यालेन्ज भयो भन्दै हजुरलाई धन्यवाद। अन्यथा नलिनु होला। मैले यो लाइभ गरेको के कुरा भयो, मैले खासै चाहिँ यो सिलिन्डरको लागि गरिएको थियो र सबैजना सहकार्य गर्न सक्नुहुनेछ। यसमा त्यो तपाईँहरूले आफ्नो हुनेछ, तपाईँहरूको लगानी तपाईँहरूले आफ्नो चाहेको तपाईँको हुनेछ। मात्र हामी कोअर्डिनेसन सबैबाट गरौँ भन्ने मात्रै हो। धन्यवाद हजुरलाई। नमस्ते। सबैलाई नमन छ है त।